नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर घोलछाले निर्यात सम्बन्धी हरेक कार्यक्रमहरू मुलुकको अर्थतन्त्रसँग महत्त्वपूर्ण रहेको बताउनु भएको छ। नेपाल निर्यात परिषदको 25औं वार्षिक साधारण सभा तथा 7औं निर्यात दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित निर्यात योग्य वस्तुहरूको मेला तथा प्रदर्शनी उद्घाटन गर्दै गोल्छाले अहिले रेमिट्यान्स सङ्घको भरमा मात्र अर्थतन्त्र चलिरहेको अवस्थामा निर्यात सम्बन्धी हरेक कार्यक्रमहरू महत्त्वपूर्ण हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकारले निर्यातलाई बढुवा दिने हरेक कार्यक्रमका साथै आवश्यक नियमावली बनाए पनि निर्यातकर्ताले सुविधाहरू नपाएको गुनासो गरेकाले छिट्टै यसलाई सम्बोधन गर्नुपर्ने बताउनुभयो। गोल्छाले महासंघको भिजन पेपरमा पनि निर्यात बढाउँदै उत्पादनमुखी अर्थतन्त्र निर्माणमा जोड दिएको जानकारी दिनुभयो। निर्यात सम्बन्धी हरेक कार्यक्रम एकदमै अहिले अर्थतन्त्रको लागि महत्त्वपूर्ण रहेको छ, किनभने हामी निर्यात नभएमा एउटा रेमिटेन्समको भरमा मात्रै हाम्रो अर्थतन्त्र चलिरहेको छ र त्यसले गर्दाखेरि निर्यात बढाउन एकदमै आवश्यक छ। उद्योग वाणिज्य महासङ्घकै पहलमा निर्यातमा विभिन्न किसिमका क्यास इन्सेन्टिभ्सहरूको पहल सरकारले गरेको छ, त्यसको नियमावलीहरू पनि बनेको छ, तर अहिले पनि त्यस्ता सुविधाहरू धेरै निर्यातकर्ताहरूले नपाएको गुनासो पनि छ। हामीले प्रदर्शनी काठमाडौँको छाया सेन्टरमा 2 दिनसम्म चल्ने परिषदले जनाएको छ।